Hi, my name is Aayush Maharjan. I'm currently working at TechKraft Inc. as a software engineer in US healthcare industry. मैले चाहिँ टेकक्राफ्टले 3 मन्थ्सको बुटक्याम्प कन्डक्ट गरेको थियो, त्यो एटेन्ड गरेको थिएँ। सो त्यहाँनिर चाहिँ मैले हाउ डेटा वर्क्स इन आइटी इन्डस्ट्री अनि हाउ क्लाउड वर्क्स भनेर सिकेँ। सिन्स आई जोइन्ड एज अ फ्रेस ग्रेजुएट इन दिस बुटक्याम्प मैले चाहिँ AWS, पाइथन, रेडसिफ्ट, स्नोफ्लेक, एसक्यूएल जस्तो टुल्स एन्ड टेक्नोलोजीहरू सिकेँ र यसले आई ह्याड अ जेनरल आइडिया हाउ एन आइटी इन्डस्ट्री वर्किङ इन हेल्थकेयर डेटा वर्क्स। सो कलेजमा सबै कुराहरू टेक्स्ट बेसमा हुन्छ, रियल वर्ल्डमा वी एक्सपिरियन्स सबै कुराहरू विथ एक्सपिरियन्स पर्सन। यसले गर्दाखेरि चाहिँ कन्सेप्टहरू अझै एक्सपान्ड गराइदिन्छ अनि नलेजहरूमा पनि अनि स्किल्सहरूमा पनि एकदमै हर्न गराइदिन्छ। एउटा कुरा के क्लियर भयो भन्दाखेरि डेटा भन्ने चिज सानो कुरा रहन्छ, डेटा भन्ने कुरा चिज एकदमै भास्ट रहेछ। सो अहिलेको 10 इयर्समा पनि त्यो एकदमै इम्पोर्टेन्ट कुरा हुन्छ र अहिलेको 50 इयर्स पछि पनि त्यो एकदमै इम्पोर्टेन्ट कुरा हुन्छ। जुन लुकिङ एट द्याट पर्सपेक्टिभ अहिलेको बुट क्याम्पले मलाई विदिन द डाउन द 4 इयर्स मात्रै होइन कि लाइक मेरो इन्टायर लाइफमा पनि हेल्प गर्छ अनि मेरो करियर वाइजमा, मेरो प्रोफेसन वाइजमा, मेरो स्किल वाइजमा पनि एकदमै हेल्प गर्छ। आई नेभर न्यू डेटा यस्तो सेन्सिटिभ हुन्छ भनेर, बट वेन आई जोइन दिस बुट क्याम्प आई लर्न कि एउटा कसैको इन्फर्मेसनले गर्दाखेरि यस्तो इन्साइट्स निकाल्न मिल्छ कि त्यो हुन्छ नि, इट क्यान टर्न ओभर द कम्पनी इन अ गुड वे अनि टर्न ओभर द कम्पनी इन अ ब्याड वे पनि रहेछ। सो यस्तो सेन्सिटिभ केसमा चाहिँ मैले थाहा पाएँ कि हामी काम गर्न जाँदाखेरि पनि क्लिन रुममा जानुपर्ने रहेछ, लाइक सबै केही पनि नलैकन जानुपर्ने रहेछ, जुन मलाई पहिला थाहा नै थिएन क्या। सो यो चाहिँ बुट क्याम्पमा आएर मैले बल्ल थाहा पाएँ। इफ यु वान्ट टु मेक यर प्रोफेसनल लाइफ इन डेटा, लाइक प्रोफेसनै डेटामा गर्न मन छ र डेटालाई प्ले गरेर यु वान क्रिएट अ मिनिङफुल इन्साइट्स एन्ड हेल्प एभ्रिथिङ ग्रो, देन आई वुड रिकमेन्ड दिस बुट क्याम्प। प्लस पोइन्ट के छ भन्दाखेरि वी वर्किङ एज अ डेटा इन्जिनियर, यु गेट अ लट अफ स्किल्स अनि पछिसम्म पनि काम लाग्छ अनि पैसा पनि टन्न कमाउँछ।